हेलो नमस्ते स्वागत छ हजुरहरूलाई 8085 को माइक्रोप्रोसेसरको भिडियो सिरिजमा। हामीले लास्ट भिडियोमा के पढेको थियौँ त 8085 को इन्टरप्टको बारेमा पढेको थियौँ है। इन्टरप्टको बारेमा र इन्टरप्टको स्ट्रक्चर कस्तो हुन्छ 8085 माइक्रोप्रोसेसरमा भनेर पनि हामीले पढ्यौँ। त्यसमा रिम र सिमको कुरा आएको थियो हैन, रिम इन्स्ट्रक्सन र सिम इन्स्ट्रक्सनको कुरा थोरै आएको थियो। त्यो चाहिँ मैले तपाईहरुलाई छुट्टै एउटा अर्को भिडियोमा चाहिँ पढाउँछु भनेर मैले त्यति बेला स्किप गरेको थिएँ, केही थोरै बेसिक मात्रै कुराहरू भनेर हैन। त्यही भएर आज चाहिँ हामी रिम र सिम इन्स्ट्रक्सन भनेको के हो त्यो चाहिँ पढ्छौँ है त। त्योभन्दा अगाडि म थोरै रिभिजन गर्न चाहन्छु। हामीले लास्ट भिडियोमा के पढ्यौँ? इन्टरप्ट स्ट्रक्चर पढ्यौँ। इन्टरप्ट भनेको के थियो त? इन्टरप्ट भनेको के रहेछ त? तपाईहरुले के बुझ्नु भयो त पढेर है? मैले तपाईहरुलाई 1.5 घण्टाको लेक्चर थियो त्यो। त्यसमा मैले इन्टरप्टको बारेमा धेरै कुराहरू भने, इन्टरप्ट स्ट्रक्चर कस्तो हुन्छ 8085 माइक्रोप्रोसेसरमा भनेर पनि मैले तपाईहरुलाई पढाएँ। र तपाईहरुले चाहिँ इन्टरप्ट भनेर चाहिँ के बुझ्नु भयो त? के रहेछ त इन्टरप्ट भनेको? इन्टरप्ट भनेको एक्सटर्नल इभेन्ट हो के, जुन चाहिँ रियल टाइममा अकर हुन्छ, एउटा डिस्टर्बेन्स हो। इन्टरप्ट भनेको एज लाइक अ डिस्टर्बेन्स है, जसले चाहिँ के गर्छ त भन्दा प्रोसेसरले गरिरहेको काम, प्रोसेसरले एउटा केही काम गरिरहेको छ भने त्यसलाई के गर्छ त डिस्टर्ब गरिदिन्छ है। कसले गरिदिन्छ भन्दा एक्सटर्नल अरू डिभाइसेसहरूले है। भनेपछि हामीले के बुझ्यौँ त? इन्टरप्ट भनेको कुरा जहिले पनि कसले पाउँदो रहेछ? प्रोसेसरले पाउँदो रहेछ। कसले दिँदो रहेछ? एक्सटर्नल डिभाइसेसहरूले दिँदो रहेछ। अब इन्टरप्ट कति बेला दिन्छ त भन्दा यदि कुनै डिभाइसलाई एटेन्सन चाहियो भने है, अथवा सर्भिस चाहियो भने, अथवा केही प्रब्लम आयो भने उनीहरूले चाहिँ त्यो रेस्पोन्स पाउनको लागि चाहिँ के गर्दो रहेछ त? इन्टरप्ट पठाउँदो रहेछ, इन्टरप्ट गर्दो रहेछ प्रोसेसरलाई है। मैले इक्जाम्पल पनि तपाईहरुलाई थुप्रै दिएँ, रियल टाइम इक्जाम्पलहरू। जस्तै फर इक्जाम्पल तपाईहरु गेम खेल्दै हुनुहुन्छ हैन, गेम खेल्दा खेल्दै के भयो त? फोन आयो कसैको, अथवा मेसेज आयो। अब फोन आयो भने तपाईहरुले के गर्नुहुन्छ? त्यो गेम खेल्दा खेल्दै फोन आफै आउँछ। फोन कुरेर त बस्दैन नि त, कति बेला यसको गेम ओभर हुन्छ अनि म चाहिँ फोन आउँछु भनेर त बस्दैन। के हुन्छ त? फोन बिचमै आउँछ। त्यो भनेको के हो त? इन्टरप्ट हो है। अब त्यो इन्टरप्टलाई चाहिँ तपाईहरुले के गर्नुहुन्छ? फोन उठाउनुहुन्छ हैन, उठाइसकेपछि बोल्नुहुन्छ, बोलिसकेपछि फोन काटिन्छ र फोन राखिसकेपछि के हुन्छ त? जहाँनेरबाट तपाईहरुले गेम खेल्नु भएको थियो त्यो भन्दा नेक्स्ट ठाउँबाट चाहिँ के हुन्छ त? त्यो अब कन्टिन्यू हुन्छ के, रिस्टार्ट, गेम रिस्टार्ट हुँदैन। गेम चाहिँ के हुन्छ? रेज्युम हुन्छ। सुरुमा के भएको हुन्छ? पज भएको हुन्छ हैन। अब के हुन्छ त? गेम रेज्युम हुन्छ। भनेपछि इन्टरप्ट भनेको के रहेछ त? इन्टरप्ट भनेको डिस्टर्बेन्स रहेछ। इन्टरप्ट आर एक्सटर्नल इभेन्ट्स व्हिच अकर इन अ रियल टाइम एन्ड दे निड अ रेस्पोन्स। मैले तपाईहरुलाई यही कुरा पढाइसकेको थिएँ। त्यसपछि इन्टरप्ट भनेको अर्को कुरा के पनि हो भने एउटा कन्डिसन हो, जसले चाहिँ के बनाउँछ त? प्रोसेसरलाई एक्जिक्युट गर्नलाई बाध्य बनाउँछ। के एक्जिक्युट गर्नलाई? आइएसआर। आइएसआर भनेको के हो? इन्टरप्ट सर्भिस रुटिन। यसलाई हामीले सोलुसन पनि भनेर भन्न मिल्छ। इन्टरप्ट भनेको प्रब्लम हो र आइएसआर भनेको के हो त? सोलुसन हो है। अब जुन चिजले गर्दा प्रोसेसरले आइएसआर एक्जिक्युट गर्नुपर्ने हुन्छ त्यो चिज नै सबै के हो त? इन्टरप्ट हो। ल अब यो त के थियो? बेसिक कुरा थियो। त्यसपछि हामीले इन्टरप्टको स्ट्रक्चर यो पढ्यौँ है। यो पढ्दाखेरि चाहिँ तपाईहरुलाई मैले सिम इन्स्ट्रक्सन युज गरेर यो मास्किङको कुराहरू मैले पढाएँ हैन। तपाईहरुले कति बुझ्नु भयो, बुझ्नु भएन, त्यो भिडियोलाई 2-3 पटक दोहोऱ्याएर हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। किनभने एकदमै सिम्पल छ, तर कुनै कुनै टर्महरू चाहिँ अलिकति नयाँ लागेर नबुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा 2 फेर 3 फेर त्यो भिडियोलाई दोहोऱ्याएर हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ। ल अब यसमा कतिवटा यो हार्डवेयर इन्टरप्ट हो। हार्डवेयर इन्टरप्टमा कतिवटा इन्टरप्ट हुँदो रहेछ? एउटा, दुईटा, तीनटा, चार, पाँचवटा, टोटल 5 वटा चाहिँ हार्डवेयर इन्टरप्ट हुँदो रहेछ। एउटा भनेको RST 7.5, 6.5, 5.5 अनि ट्र्याप,
त्यसपछि आइएनटिआर। सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा पावरफुल हैन कुन रहेछ त, कुन इन्टरप्ट रहेछ त? ट्र्याप इन्टरप्ट, जसलाई चाहिँ केहीले पनि डिजेबल गर्न सक्दैन। कुनै कन्डिसन आएर जो कोही आए पनि हैन, भगवानै पुरै आएर पनि त्यसलाई चाहिँ के गर्न सक्दैन, रोक्न सक्दैन। त्यो इन्टरप्टलाई चाहिँ रोक्न सक्दैन सर्भिस पाउनबाट है। भनेको सबै इन्टरप्टले सर्भिस पाउँछ भन्ने छ त? छैन। तर सबै इन्टरप्टले सर्भिस पाउँछ, तर ढिलो चाँडो पाउँछ। तर सबभन्दा पहिला चाहिँ कसले सर्भिस पाउँछ त? ट्र्यापले। अब ट्र्याप र RST 7.5 एकैचोटि आयो भने के हुन्छ? पहिला ट्र्यापले पाउँछ, किनभने ट्र्याप भनेको सबभन्दा पावरफुल हो र प्रायोरिटीमा हायर पनि हो यो इन्टरप्ट। त्यही भएर सबभन्दा पहिला सर्भिस कसले पाउँछ त? ट्र्याप इन्टरप्टले पाउँछ। र त्यसले पाइसकेर सकिसकेपछि कसले पाउँछ? RST 7.5 इन्टरप्टले। त्यस कारणले गर्दा कुनै पनि इन्टरप्ट लस हुँदैन, तर कुनै न कुनै बेलामा त्यसले के गर्छ? ढिलो होस् या चाँडो होस्, त्यसले सर्भिस चाहिँ पाएको नै हुन्छ। ल अब यो त मैले हिजोको थोरै रिभिजन गरिदिएँ है तपाईहरुलाई, किनभने थोरै हिजोको कुराहरू बुझ्यो भने सजिलो हुन्छ भनेर सम्झियो भने, र तपाईहरुले यो कुरा बुझिसक्नु भएको छ। अब आज हामी पढ्न गइरहेको टपिक भनेको रिम एन्ड सिम इन्स्ट्रक्सन। पहिला हामी सिम इन्स्ट्रक्सन पढ्छौँ। सिम इन्स्ट्रक्सन। ल अब सिम इन्स्ट्रक्सन भनेको के हो? 8085 इन्स्ट्रक्सन सेटमा सिम इन्स्ट्रक्सन भनेको सिम स्ट्यान्ड्स फर सेट इन्टरप्ट मास्क। यो भनेको के रहेछ त? मास्किङ गराउने रहेछ के, इन्टरप्टलाई मास्किङ गराउने रहेछ सिम भनेको। अब इन्टरप्ट भनेको के हो त थाहा छ? मास्किङ भनेको के हो त? त्यो इन्टरप्टलाई हामीले हाइड गरिदिने के। अब जस्तै इन्टरप्ट आयो र त्यसले के हुन्छ? सर्भिस त पाउनु पर्ने हुन्छ हैन, तर हामीलाई त्यो इन्टरप्टसँग हामीलाई मतलब भएन के। हाम्रो कुनै एउटा कन्डिसन चलिरहेको थियो, मलाई चाहिँ त्यो इन्टरप्ट मलाई मनै पर्दैन थियो, त्यही भएर मैले चाहिँ त्यो इन्टरप्टलाई के गरिदिन्छु त? मास्किङ गरिदिन्छु। भनेको मलाई अहिले मन छैन, त नआइज भनेको के। मलाई अहिले मन छैन, त्यो त इन्टरप्ट चाहिँ मलाई डिस्टर्ब नगर, मबाट नआइज भनेर भनेको। अब त्यो इन्टरप्ट आयो भने पनि के हुन्छ त? त्यसले सर्भिस पाउँदैन। मैले तपाईहरुलाई इक्जाम्पल पनि दिइसकेको थिएँ। अब जस्तै क्लासमा कुनै सरले पढाइराख्नु भएको छ र एउटा विद्यार्थी बिचमा पक्क बोल्यो है, सर यहाँनिर मैले बुझेन भनेर पक्क बोल्यो, र त्यो विद्यार्थी यस्तो छुचो विद्यार्थी रहेछ कि हरेकचोटि बोल्दो रहेछ क्या। सरले पढाइरहेको बेलामा सरको फ्लो नै बिगारिदिने गरी चाहिँ ऊ चाहिँ बोलेको क्वेसन सोधेको गर्दो रहेछ। अनि एक दिन चाहिँ सरलाई साह्रै रिस उठेछ र सरले चाहिँ के सोच्नु भएछ अरे भने, यदि सरले त्यो विद्यार्थीले क्वेसन सोद्धाखेरि त्यो विद्यार्थीलाई ल हुन्छ म तिम्रो एन्सर दिन्छु भनेर आफूले पढाउँदै गरेको फ्लोलाई पज गरेर यदि एन्सर दिनुभयो भने त्यो के भयो त? सर के हुनुभयो? प्रोसेसर हुनुभयो। र हामी पढ्ने विद्यार्थी अथवा त्यो क्वेसन सोध्ने विद्यार्थी त्यो के भयो त? एक्सटर्नल डिभाइस भयो, जसले चाहिँ के गर्यो? प्रोसेसरलाई इन्टरप्ट गर्यो, उसले गरिरहेको काममा बाधा पुर्यायो नि त हैन, डिस्टर्बेन्स गर्यो। भनेपछि अब सरलाई चाहिँ एकदमै सरको मुड खराब रहेछ, सरलाई चाहिँ त्यो विद्यार्थीदेखि रिस उठिरहेको रहेछ। अनि त्यो सरले चाहिँ के सोच्नु भएछ अरे भने, अब अरू विद्यार्थीले क्वेसन सोध्यो भने म एन्सर दिन्छु, तर मलाई त्यो विद्यार्थीले क्वेसन सोध्यो भने चाहिँ म एन्सर दिन्न है भनेर भन्नुभएछ अरे, सोच्नु भएछ अरे। अनि त्यस्तो सोचिसकेपछि चाहिँ अब सोचेर मात्र त भएन, त्यो विद्यार्थीले कसरी चाहिँ त्यसले चाहिँ एन्सर नपाउने त, त्यसले कसरी सर्भिस नपाउने त भनेर त बनाउनु पर्यो। हो त्यही कन्डिसन भनेको के हो त? सेट इन्टरप्ट मास्क भनेको मास्किङ गर्ने है। मास्किङ गर्यो भने के हुन्छ? त्यो इन्टरप्ट आउँछ, आए पनि त्यसले चाहिँ के हुँदैन? सर्भिस पाउँदैन। तर त्यस्तो कुनै कन्डिसनमा पनि हुँदैन है, किनभने जुनसुकै इन्टरप्ट पनि सर्भिस पाउनै पर्छ क्या। त्यो इन्टरप्ट त्यतिकै सर्भिस नपाइकन लस्ट हुनु पाउँदैन। तर हामीले मास्किङ गर्यौँ भने चाहिँ त्यो इन्टरप्टलाई हामीले अनमास्क नगरिन्जेलसम्म सर्भिस पाउँदैन है। यही गर्नको लागि चाहिँ, मास्किङ गर्नको लागि अथवा हाइडिङ गर्नको लागि, त्यो इन्टरप्टलाई हाइड गर्नको लागि चाहिँ हामीले सिम इन्स्ट्रक्सन युज गर्छौँ है। ल यो चाहिँ के हो त? इट इज 1 बाइट इन्स्ट्रक्सन। यो चाहिँ 1 बाइटको इन्स्ट्रक्सन हुन्छ।
हामीलाई साइज निकाल्न आइहाल्छ है। 1 बाइट भनेको कति हुन्छ, यो 1 बाइटको अपकोडको मात्रै भयो। अब यो के हो, इट इज मल्टिपर्पज इन्स्ट्रक्सन। यसले कहिले पनि मास्किङको मात्र काम गर्दैन। नाम चाहिँ सेट इन्टरप्ट मास्क भए पनि यसले मास्किङको मात्र काम गर्दैन, यसले धेरै कामहरू गर्छ, म अहिले भन्छु। त्यही भएर यसलाई हामीले के भन्छौँ, मल्टिपर्पज इन्स्ट्रक्सन भनेर भन्छौँ। अब यसको स्ट्रक्चर कस्तो हुन्छ हामी त्यो हेर्छौँ। 1 2 8 बिट हुन्छ, 3 4 5 6 7 8 1 2 3 4 5 6 7 मात्रै भइछ। ल अब यसमा के हुन्छ, M 7.5 M 6.5 M 5.5 अब R 7.5 STE SOD 1 2 3 4 MSC, त्यसपछि R 7.5 दिस इज डोन्ट केयर बिट, अनि SD र SOD। ल यसरी चाहिँ के हुन्छ, सिम इन्स्ट्रक्सनको सिम इन्स्ट्रक्सन चाहिँ यसरी 8 बिटको हुन्छ। अब यसमा हेर्नुस् है त, यो तीनटाले के गर्छ त, यो त मैले तपाईहरुलाई इन्टरप्ट स्ट्रक्चरमा पनि पढाएको थिएँ। यो तीनटाले के गर्छ, 1 फर मास्किङ एन्ड 0 फर अनमास्किङ। यसले हाइड गर्ने काम गर्छ इन्टरप्टलाई हैन। यस्तो गर्दाखेरि के हुन्छ रे, इन्टरप्ट त अक्कर हुन्छ तर त्यसले के पाउँदैन त, सर्भिस पाउँदैन। 1 गर्यो भने मास्क गरेको भयो र 0 गर्यो भने के गर्यो, फेरि त्यो मास्क गरेकोलाई फेरि अनमास्क गरेको भयो हैन। अब जस्तै मैले यहाँ 0 1 0 गर्यो भने के हुन्छ त, अब RST 6.5 इन्टरप्ट के हुन्छ, अक्कर त हुन्छ तर त्यो के भयो त, अब मास्क भयो, त्यो हाइड भयो भनेको मतलब त्यसले अब के पाउँदैन त, सर्भिस पाउँदैन। जबसम्म त्यसलाई हामीले अनमास्क गरिदैन तबसम्म त्यसले के पाउँदैन त, सर्भिस पाउँदैन है। अब हामीले यसलाई फेरि 1 0 0 गरिदियौँ भने के हुन्छ, अब फेरि RST 7.5 ले फेरि के पाउँदैन त, सर्भिस पाउँदैन। त्यो मास्किङ भयो, त्यो चाहिँ के हुन्छ, त्यो इन्टरप्ट अक्कर त हुन्छ तर त्यसले के पाउँदैन त, सर्भिस पाउँदैन। अब यो RST 7.5 लाई हेरौँ। अहिले त्यो MSC लाई अहिले हामी छोडौँ, अहिले पढ्छौँ। RST 7.5 भनेको यो चाहिँ इन्टरप्ट स्ट्रक्चरमा पनि थियो। यो चाहिँ मैले तपाईहरुलाई सायद पढाउन बिर्से होला, किनभने यो इन्टरप्ट स्ट्रक्चरको यो RST रिसेट 7.5 युजिङ सिम हो। यो चाहिँ मैले तपाईहरुलाई सायद भनेन कि जस्तो लाग्दैछ है, तर केही छैन, अब म भन्छु। ल रिसेट 7.5 भनेको के हो त, यसलाई हामीले 1 गर्यो भने के हुन्छ, रिसेट RST 7.5 0 गर्यो भने के हुन्छ, नथिङ। ल तर RST 7.5 के हुन्छ त, यसलाई हामीले किन युज गर्छौं भन्दाखेरि RST 7.5 भनेको के हो त, एज ट्रिगर्ड हो। मैले तपाईहरुलाई भनेको थिएँ प्योर एज ट्रिगर्ड भनेको कुन हो त, RST 7.5। ट्र्याप एज ट्रिगर्ड पनि हो, लेभल ट्रिगर पनि हो, अरु सबै के हो त, लेभल ट्रिगर हो। अब एज ट्रिगर र लेभल ट्रिगर भनेको के थियो त, एज ट्रिगर भनेको के हुनु पर्यो त, त्यो पिन 0 बाट 1 मा गएको हुनु पर्यो के सिग्नल है,
त्यो सिग्नल त्यो पिनमा आएको सिग्नल चाहिँ मलाई कसरी मैले के हेर्नु पर्यो त 0 देखि 1 मा गएको देख्नु पर्यो। त्यो 1 नै भएको चाहिँ भयो भने मलाई त्योसँग मतलब भएन है। सुरुमै यदि 1 रहेछ त्यो पिन भने मलाई त्योसँग मतलब हुँदैन भनेको यो सुरुमै 1 भयो। RST 7.5 चाहिँ त्यो पिन सुरुमै 1 भयो भने मलाई त्योसँग मतलब भएन। मलाई चाहिँ के हुनु पर्यो त त्यो 0 बाट 1 मा गएको हुनु पर्यो है। त्यस्तो भयो भने मात्र के हुन्छ त्यो एज ट्रिगर्ड हुन्छ र RST 7.5 मात्रै एज ट्रिगर्ड के हो त इन्टरप्ट हो। अब भनेपछि अब म के छु त I want to see the signal going from 0 to 1 मलाई अब त्यो सिग्नल 0 बाट 1 मा गएको हेर्नु पर्यो है। यदि त्यो अलरेडी 1 छ भने मलाई त्योसँग के म इन्ट्रेस्टेड छुइनँ। अब यति बेला मैले के सपोज गर्नु पर्यो त सपोज मैले चाहिँ 7.5 इन्टरप्टलाई मैले के गरेँ मास्किङ गरिदिएँ। अब मास्किङ गर्नु भनेको के हो त मतलब भन्दा मैले त्यसलाई मास्किङ गर्नु भनेको यदि त्यो इन्टरप्ट आयो भने पनि आओस् तर म त्यसलाई सर्भिस दिन्न किनभने म इन्ट्रेस्टेड छैन है। त्यो भएर चाहिँ के गरेँ त मैले सुरुमा त्यो इन्टरप्टलाई मास्किङ गरेँ। मेरो आफ्नो खै के थियो मुड होइन मलाई चाहिँ त्यो इन्टरप्टलाई मलाई सर्भिस दिनै मन थिएन। त्यो भएर मैले त्यसलाई के गरिदिएँ त सुरुमै मास्किङ गरिदिएँ। अब के हुन्छ इन्टरप्ट अक्कर हुन्छ। इन्टरप्ट अक्कर भइसकेपछि डी फ्लिप फ्लप हामीले पढेको थियौँ होइन। इन्टरप्ट स्ट्रक्चरमा डी फ्लिप फ्लप हो। त्यो डी फ्लिप फ्लप पनि के हुन्छ 1 हुन्छ। अब त्यो कति बेलासम्म त त्यो 1 हुन्छ त भन्दा जति बेलासम्म त्यसले सर्भिस पाउँदैन त्यति बेलासम्म त्यो के हुन्छ 1 नै हुन्छ। अब इन्टरप्ट त आउँछ जान्छ होइन। तर डी फ्लिप फ्लपले के गर्छ त जबसम्म त्यसले चाहिँ इन्टरप्ट सर्भिस पाउँदैन तबसम्म चाहिँ त्यो इन्टरप्ट त्यो डी फ्लिप फ्लप के हुन्छ त 1 नै हुन्छ। र त्यो 0 कति बेला हुन्छ त जब इन्टरप्टले सर्भिस पाउँछ। व्हेनेभर इन्टरप्ट गेट सर्भिस्ड त्यसपछि मात्रै के हुन्छ त त्यो फ्लिप फ्लप 0 हुन्छ। अब यो केसमा मैले चाहिँ RST 7.5 लाई मैले के गरिदिएँ त्यसलाई मैले मास्किङ गरिदिएँ। मलाई केही समयको लागि मलाई त्यो इन्टरप्ट चाहिएको थिएन त्यही भएर मैले त्यसलाई के गरिदिएँ मास्किङ गरिदिएँ। तर अब म के डिसाइड गरेँ त भन्दा मलाई त्यो 7.5 इन्टरप्टलाई मलाई अनमास्क गर्नु छ भनेर चाहिँ मैले के गरेँ डिसाइड गरेँ। अब मैले त्यसलाई अनमास्क गर्दाखेरि मेरो मकसद भनेको के हो त भन्दा त्यसलाई जुन त्यसले इन्टरप्ट सुरुमा पायो नि सुरुमा जुन इन्टरप्ट ल्यायो त्यही इन्टरप्टले सर्भिस पाउने कि नयाँ इन्टरप्टले सर्भिस पाउने त भन्ने कुरा सोच्नु पर्यो क्या है भन्न खोजेको। अब व्हेन आई अनमास्क है 7.5 इन्टरप्टलाई मैले यदि जब अनमास्क गरेँ भने मेरो इन्टेन्सन के हुन्छ त अब भन्दा आई वान्ट टु सर्भिस द इन्टरप्ट द्याट अकर ड्युरिङ दि मास्किङ टाइम। हामीले मास्किङ गरेको टाइममा आएको इन्टरप्टलाई हामीले सर्भिस दिने कि अब नयाँ इन्टरप्टलाई हामीले सर्भिस दिने त भन्ने कुरा हुन्छ के। त्यो भएर हामीले के गर्छौँ त भन्दा हामीले अब नयाँ इन्टरप्टलाई सर्भिस दिन्छौँ। मलाई त्यो पुरानो इन्टरप्ट आएर अनि जुन चाहिँ त्यो इन्टरप्ट सर्भिस हुन नपाएर बसिरहेको त्यो इन्टरप्टसँग मलाई मतलब भएन क्या। किन भन्दाखेरि यो त के हो त RST 7.5 इन्टरप्ट भनेको के हो एज ट्रिगर्ड हो। जुन चाहिँ 0 देखि 1 मा गएको हामीले हेर्नुपर्छ के। त्यो सिधै 1 मा भएकोसँग हामीलाई के हुन्छ मतलब हुँदैन भनेपछि त त्यो अब अलरेडी 1 भएको भयो नि त होइन। इन्टरप्ट त आयो इन्टरप्ट आउने बित्तिकै के भयो त त्यो 1 भयो त्यो पिन। अब 1 भइसकेपछि त्यसले इन्टरप्ट नपाएर बसिरहेको हो नि त त्यो त होइन हो। त्यो भएर अब हामीले त्यो इन्टरप्टलाई चाहिँ सर्भिस दिँदैनौँ। हामीले नयाँ इन्टरप्टलाई फेरि नयाँ इन्टरप्ट निकालेर हामीले बल्ल त्यसलाई सर्भिस दिन्छौँ। त्यही भएर आई वान्ट टु सर्भिस द न्यू इन्टरप्ट। बुझ्नुभयो है किन रहेछ त भन्दा यो के हो त एज ट्रिगर्ड हो। एज ट्रिगर्डमा त्यो पिन अलरेडी 1 भएकोसँग त हामीलाई मतलबै हुँदैन के। त्यसलाई हामीले 0 बाट 1 बनाउनु पर्यो आफै बनाउनु पर्यो। त्यो सुरुमै 1 रहेछ भने हामीले त्यसलाई के गर्छौँ रिसेट गर्छौँ हो। त्यस कारणले गर्दाखेरि अब मैले नयाँ इन्टरप्टलाई सर्भिस दिने हो भने मैले के गर्नु पर्यो त त्यो फर्स्ट इन्टरप्टलाई जुन चाहिँ एक्जिस्टिङ इन्टरप्ट थियो जुन प्रिभियसली एक्जिस्टिङ थियो त्यो इन्टरप्टलाई मैले के गर्नु पर्यो त अब क्लियर आउट गर्नु पर्यो भनेको रिसेट गर्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ त हामीले त्यसलाई
क्लियर गर्छौँ। क्लियर गर्नको लागि हामीसँग एउटा मात्र अप्सन छ, त्यो भनेको के हो त रिसेट 7.5 है, रिसेट 7.5 इन्टरप्ट। अब हामीले किन आरएसटी 7.5 R7.5 रिसेट आरएसटी 7.5 हामीले किन युज गरेको रहेछौँ त भन्दाखेरि हामीले यो केमा मात्र युज गर्छौँ, हामीले यसलाई हामीले 7.5 मा मात्र गर्छौँ। किन गर्छौँ त भन्दा 7.5 मात्रै त्यस्तो इन्टरप्ट हो जुन चाहिँ एज ट्रिगर्ड हुन्छ। एज ट्रिगर्ड भनेको के हो, 0 बाट 1 मा गएको हामीले आफ्नो आँखाले देख्नु पर्यो क्या, त्यो सिधै 1 मा गयो भने हामीलाई त्योसँग मतलब हुँदैन। त्यस कारणले गर्दा हामीले के गर्छौँ त, यदि अब हामीले पहिल्यै पुरानो प्रिभियसली आएर बसेको इन्टरप्ट छ जुनले चाहिँ सर्भिस नपाएर त्यो पेन्डिङ इन्टरप्ट बनेर बसेको छ, हो त्यो इन्टरप्टलाई हामी के गर्छौँ क्लियर गरिदिन्छौँ। किनकि त्यो त अलरेडी 1 भइसक्यो नि त, हामीलाई त 0 बाट 1 भएकोसँग मतलब छ, हामीले त फेरि नयाँ इन्टरप्टलाई सर्भिस दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो पुरानो बसिरहेको इन्टरप्टलाई त खाली गर्नु पर्यो, बल्ल पो नयाँ इन्टरप्ट आउँछ होइन। त्यसलाई हामीले खाली नै गरेनौँ भने त के हुँदैन, नयाँ इन्टरप्ट त आउँदैन। त्यस कारणले हामीले त्यसलाई के गर्नुपर्छ, क्लियर आउट गर्नुपर्छ। त्यस कारणले गर्दा क्लियर गर्नको लागि हामीसँग एउटा मात्र अप्सन छ, त्यो के हो त रिसेट आरएसटी 7.5। हामीले यो किन युज गरेको रहेछौँ बुझ्नुभयो है। ल अब आरएसटी 7.5 मा चाहिँ यदि हामीले 1 गर्यौँ भने के हुन्छ, त्यो रिसेट हुन्छ, अलरेडी आएर बसेको त्यो एक्जिस्टेड जुन चाहिँ पेन्डिङ इन्टरप्ट थियो त्यो इन्टरप्ट के हुन्छ, अब रिसेट हुन्छ, त्यो ठाउँ खाली हुन्छ। त्यसपछि त्यहाँ के हुन्छ, नयाँ इन्टरप्ट आउँछ, अनि त्यो नयाँ इन्टरप्टले सर्भिस पाउँछ होइन। भनेपछि हामीले 1 गर्यौँ भने के हुँदो रहेछ, रिसेट हुँदो रहेछ, र त्यसलाई 0 नै गरेर छोडिदियौँ भने चाहिँ नथिङ विल ह्यापन, केही पनि हुँदैन होइन, जस्तो थियो त्यस्तै नै हुन्छ। ल यो चाहिँ आरएसटी 7.5 को कुरा भयो, हामीले किन गरेको रहेछौँ बुझ्नुभयो है त। ल अब यो एक्स भनेको के हो, डोन्ट केयर भइहाल्यो, यसलाई हामीले केही हेर्नु पर्दैन, दिस इज डोन्ट केयर। अब एसडिई एसओडी र एमएससी बाँकी छ होइन। अब एसडिई भन्दा पहिला सुरु एसओडी हेरौँ है। एसओडीमा के हो त, एसओडी भनेको सिरियल आउटपुट डेटा। यो सिरियल आउटपुट डेटाले के गर्छ, 8085 मा एउटा पिन हुन्छ एसओडी भन्ने, त्यो भनेको के हो, सिरियल आउटपुट डेटा भन्ने पिन हो। त्यो पिनले के गर्छ त भन्दा हामीले यदि सिरियल डेटा सेन्ड गर्नु छ भने, डेटालाई सिरियल्ली हामीले सेन्ड गर्नु छ भने हामीले यो पिन युज गर्छौँ। अब सिरियल्ली भनेको कस्तो, 1 बिट एट अ टाइम है, बिट बाई बिट हामीले चाहिँ यदि डेटालाई सेन्ड गर्नु पर्यो, सुरुमा 1 अनि 0 0 1 1 0 त्यसरी बिट बाई बिट। बिट भनेको के हो, आइदर 0 or 1, यो त हामीलाई थाहा छ है। त्यो भएपछि त्यसरी हामीले सिरियल्ली डेटा ट्रान्सफर गर्नु छ भने चाहिँ हामीले के युज गर्छौँ, एसओडी पिन युज गर्छौँ। ल अब यदि मलाई चाहिँ 0 सेन्ड गर्नु छ अथवा 1 सेन्ड गर्नु छ, त्यो कसले डिसाइड गर्छ त, यही एसओडी पिनले नै डिसाइड गर्छ। यदि यो 1 भयो भने के हुन्छ, सेन्ड 1 अन एसओडी, अनि 0 भयो भने के हुन्छ, सेन्ड 0 अन एसओडी। 1 भयो भने 1 सेन्ड गरेको हुँदो रहेछ, 0 भयो भने के हुँदो रहेछ, 0 सेन्ड गरेको हुँदो रहेछ होइन। त्यो चाहिँ कहाँ, एसओडी पिनमा। अब यो त एसओडीको भयो, सिरियल डेटाको भयो। अब सिम भनेको के हो, मैले अघि तपाईँहरूलाई भने यो त के हो, मल्टिपर्पज इन्स्ट्रक्सन हो, यसले धेरै कामहरू गर्छ होइन, यसले मल्टिपल कामहरू गर्छ। अब हामीलाई यो एसडी चाहिन्छ त, किनकि यो त सेट इन्टरप्ट मास्क भनेको छ, हामीलाई मास्किङ गर्नलाई यति 3टा भयो त पुग्ने थियो होला नि त होइन। हामीले किन यो बाँकी अरू युज गऱ्यौँ त भन्दाखेरि सिम इन्स्ट्रक्सन भनेको मल्टिपर्पज इन्स्ट्रक्सन हो, यसले मास्किङको मात्र काम गर्दैन, यसले धेरै कामहरू गर्छ। अब अहिले के गर्यो, सिरियल डेटा कम्युनिकेसन गर्यो है, भनेपछि यसले धेरै कामहरू गर्छ, तर कुनै कुनै कन्डिसनमा हामीलाई कुनै कामहरू काम नलाग्न सक्छ नि त होइन। अब मलाई अहिले सपोज मलाई मास्किङ मात्रै गर्नु छ भनेपछि मलाई यता सिरियल डेटा कम्युनिकेसन यताउता मलाई केही चाहियो त, चाहिएन
अनि फेरि अर्को कन्डिसन आउन सक्छ जुन बेलामा मलाई सिरियल डेटा कम्युनिकेसन चाहिन सक्छ हैन, डेटा कम्युनिकेसनको कुरा चाहिन सक्छ, त्यो बेलामा मलाई मास्किङ नचाहिन सक्छ। त्यो भएर सिमले मल्टिपर्पज कामहरू गर्छ, धेरै मल्टिपल थिङ्सहरू गर्छ यसले। तर हामीलाई कुनै एउटा टाइममा एउटा मात्र कन्डिसन चाहिन सक्छ, कुनै अर्को टाइममा अर्को मात्र कन्डिसन चाहिन सक्छ। हो त्यो भएर यदि सपोज हामीलाई मास्किङको मात्र काम चाहिएको छ, मास्किङ मात्रै गर्नु छ भने अब मैले के गर्छु त, मलाई मास्किङ मात्रै गर्नु छ, मैले यो RST 7.5 लाई मैले के गर्छु, जे छ छोडिदिन्छु, यसलाई 0 राखिदिन्छु। र अब SOD SD यो सबै म के गर्छु 0 राखिदिन्छु, किनभने मलाई यिनीहरूसँग मतलब छैन नि त हैन, मलाई यिनीहरूलाई केही गर्नुपर्ने छैन। त्यो भएर अब मैले यिनीहरूलाई चाहिँ केही गर्नु पनि परेन के है, यिनीहरूलाई मैले डिस्टर्ब नै गर्नु पर्दैन यिनीहरूले, किनकि मेरो आफ्नो चोइस त होइन नि त यिनीहरू त। मलाई त के गर्नु छ अहिले, मास्किङ मात्रै गर्नु छ भनेको, इन्टरप्टलाई मलाई हाइड मात्रै गर्नु छ भनेपछि मलाई सिरियल कम्युनिकेसन यताउता मलाई केही पनि चाहिएन, रिसेट पनि गर्नु परेन। 7.5 RST 7.5 लाई मलाई रिसेट पनि गर्नुपर्ने छैन। त्यसपछि SOD SD मलाई केही पनि चाहिएन। अब यति बेलामा म के गर्छु, सबैले म यतिकै छोडिदिन्छु। अब यतिकै छोड्दाखेरि SOD मा यदि हामीले 0 भनेर छोड्यौँ भने के हुन्छ, यसले 0 सेन्ड गर्छ SOD मा। यदि हामीले यसलाई 1 भन्यौँ भने के हुन्छ, 1 सेन्ड गर्छ। भनेपछि 0 1 भए पनि के हो त, त्यो भ्यालु नै हो नि त हैन, 0 भए पनि 1 भए पनि त्यो भ्यालु नै हो। अब हामीले त्यसलाई यतिकै छोड्नु मिल्दैन क्या है, यतिकै हामीले त्यसलाई खाली राख्नु मिल्दैन। खाली राख्यो भने के हुन्छ, कि 0 जान्छ कि 1 जान्छ हैन, त्यो 0 जानु पनि 1 जानु पनि भनेको के हो त, त्यो भ्यालु सेन्ड नै हुनु हो। भनेपछि अब हामीलाई त्यहाँ भ्यालु सेन्ड नै गर्नु छैन भने अब हामीले के गर्छौँ त भन्दा SD गर्छौँ। SOD ले के डिसाइड गर्छ त, SOD डिसाइड whether you want to send 0 or 1। यदि तपाईहरुले चाहिँ 0 सेन्ड गर्न चाहनुहुन्छ कि 1 सेन्ड गर्न चाहनुहुन्छ, त्यो कुरालाई कसले डिसाइड गर्छ, SOD ले डिसाइड गर्छ। तर बिफोर दिस, यो भन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ त भन्दा, हामीले के डिसाइड गर्नुपर्छ भन्दा, हामीलाई सिरियल डेटा सेन्ड गर्नु छ कि छैन, हामीले त्यो नै डिसाइड गर्नुपर्छ के। हामीलाई कुनै एउटा बिट चाहिन्छ जसले चाहिँ के डिसाइड गरोस् त, हामीलाई सिरियल डेटा सेन्ड गर्नु छ कि छैन त्यो कुरालाई नै के गरिदियोस् त, डिसाइड गरिदियोस्। त्यही भएर हामीलाई बिफोर दिस वी निड अनदर बिट, कुनै एउटा बिट चाहियो टु डिसाइड whether we want to send serial data or not। हामीलाई यदि सिरियल डेटा सेन्ड गर्नु छ कि छैन त्यो कुरा हामीले डिसाइड गर्नु पर्यो। त्यो भएर SOD पिनले के गर्छ, SOD पिनले चाहिँ हामीले 0 सेन्ड गर्ने कि 1 सेन्ड गर्ने भनेर यसले के गरिरहेको हुन्छ त, डिसाइड गरिरहेको हुन्छ है। तर अब हामीलाई त्यो केही पनि सेन्ड गर्नु परेन क्या, हामीलाई यो सिरियल डेटाको हामीलाई कामै गर्नुपर्ने छैन भने, सपोज अब SOD पिनले ठुल्ठुलो सर्किटहरूको कुनै एउटा पार्टलाई कन्ट्रोल गरिरहेको हुनसक्छ जुन हामीलाई थाहा हुँदैन हैन, त्यसले गर्दा हामीले त्यसलाई 0 भ्यालु सेन्ड गर्यौँ भने त्यहाँ एफेक्ट पर्न सक्छ, अथवा 1 सेन्ड गर्यौँ भने पनि त्यहाँ एफेक्ट पर्न सक्छ। तर हामीले चाहिँ त्यसलाई डिस्टर्ब नै गर्नु भएन के, हामीले त्यसलाई छुनै भएन। भनेपछि अब त्यो काम कसले गर्न सक्छ त, SD ले गर्न सक्छ। SD भनेको के हो, सिरियल डेटा इनेबल। SD ले के गर्छ, हामीले सिरियल डेटा इनेबल। अब सिरियल डेटा हामीले सेन्ड गर्ने कि नगर्ने भनेरै कसले डिसाइड गरिदिन्छ त, SD ले। त्यो भएपछि के हुन्छ, अब यदि SD पिन 1 भयो भने मात्रै SOD ले के गर्छ, डेटा सेन्ड गर्छ। यदि SD 0 भयो भने SOD के हुन्छ, अब डोन्ट केयर भइदिन्छ। अब त्यसको मतलबै भएन, त्यसको कुनै अस्तित्व नै रहेन नि त हैन, किनकि सबै कुराको डिसाइड कसले गर्दो रहेछ त, SD ले गर्दो रहेछ। यदि SD 1 भएन भने SOD 1 भए पनि 0 भए पनि त्यसको केही भ्यालु हुँदैन है। त्यही भएर हामीले यदि हामीलाई सिरियल डेटा सेन्ड गर्नु छ भने हामीले SD लाई 1 बनाउनु पर्यो, अनि बल्ल SOD ले के गर्छ त, अब यो 1 भ्यालु पठाउने कि 0 भ्यालु पठाउने भनेर बल्ल के गर्छ, डिसाइड गर्छ। तर हामीलाई सिरियल डेटा पठाउनु नै छैन, हामीलाई त मास्किङ मात्रै गर्नु छ सिम युज गरेर है। हामीलाई
अन्त कुनैतिर ध्यान दिनु छैन, हामीले जस्ट मास्किङ मात्रै गर्नु छ भने त्यति बेला हामीलाई सिरियल डेटाको नेसेसिटी छ त छैन। त्यति बेला अब के गर्न सकिन्छ त, एसडीलाई हामीले 0 बनाउन सकिन्छ। सिरियल डेटा इनेबललाई त्यो पिनलाई हामीले 0 बनाउन सकिन्छ। अब त्यसलाई 0 बनाएपछि के हुन्छ, बल्ल एसओडी पनि 0 हुन्छ, त्यो पनि के हुन्छ, डोन्ट केयर हुन्छ। भनेको त्यहाँ हामीले 0 1 केही पनि भ्यालु सेन्ड गर्नु परेन क्या। त्यो के हो, एकदमै त्यो केही कामै हुँदैन अब त्यसको, त्यस्तो हुन्छ। ल यो चाहिँ मास्किङको कुरा भयो है। अब यदि हामीलाई मास्किङ गर्नु छैन, अब मलाई के मात्रै गर्नु छ, सिरियल डेटा ट्रान्सफर मात्रै गर्नु छ भने अब म के गर्छु, सिरियल डेटाको काम गर्छु हैन। तर यो एमएससी ले के गर्छ त, एमएससी भनेको के हो, यसले 1 भयो भने डु मास्किङ, त्यसपछि 0 भयो भने के गर्छ, नथिङ। एमएससी भनेको मास्क सेट इनेबल। अब यसले मास्क गराउने कि नगराउने भनेर चाहिँ यसले डिसाइड गर्छ। कुन इन्टरप्ट मास्क गराउने भनेर यति पार्टले डिसाइड गर्छ भने इन्टरप्ट, यो इन्टरप्टलाई चाहिँ मास्किङ गराउने कि नगराउने भनेर चाहिँ कसले डिसाइड गर्छ, एमएससी ले डिसाइड गर्छ, मास्क सेट इनेबल। अब यदि यो 0 भयो भने के हुन्छ, मास्किङ हुँदैन। यहाँ 1 भए पनि, यदि एमएससी 0 छ भने यहाँ 1 0 0 भयो भने नर्मल्ली त के हुनुपर्ने हो, 7.5 मास्क हुनुपर्ने हो नि हैन। तर यदि एमएससी मै 0 भयो भने के हुन्छ त, यो मास्क हुँदैन, यो पुरै के हुन्छ, डोन्ट केयर हुन्छ। तर यदि एमएससी 1 भयो भने के हुन्छ, अब यसले मास्किङ गर्छ, बल्ल मास्किङ गर्छ क्या। त्यो भएर मास्किङ गर्ने नगर्ने भन्ने कुरा चाहिँ कसले डिसाइड गर्दो रहेछ त, एमएससी ले। यदि अब हामीले सिरियल डेटा कम्युनिकेसन गरिरहेको छौँ भने हामीले त के गर्नु पर्यो, सिधै एमएससी लाई गएर 0 बनाउनु पर्यो। त्यसपछि यसलाई हामीले 1 0 1 जेसुकै गरे पनि के हुँदैन, केही फरक पर्दैन। अब सपोज हैन, एक्जाममा एउटा क्वेसन आयो, के भन्यो भन्दा ड्र एन्ड एक्सप्लेन सिम इन्स्ट्रक्सन भन्यो। अनि मास्क आरएसटी 5.5 6.5 6.5 र 7.5 लाई चाहिँ मास्क गर भनेर सोध्यो भने अब हामीले के गर्नु पर्यो, सुरुमा यसलाई चाहिँ थोरै यसको डिटेल्स थोरै भन्नु पर्यो हैन, के हो त सिम इन्स्ट्रक्सन भनेको, अनि इन्टरप्टको कुरा थोरै ल्याउनु पर्यो, यसरी एक्सप्लेन गर्नु पर्यो। अब गरिसकेपछि अब मास्किङ गर्नु पर्यो कसलाई, आरएसटी 5.5 6.5 र 7.5 लाई हामीले के गर्नु पर्यो, मास्किङ गर्नु पर्यो भन्यो हैन। त्यति बेला अब के हुन्छ त, 5.5 6.5 7.5 लाई मास्किङ गर्नु पर्यो भनेर भनेपछि यसलाई त 1 गर्नु परिहाल्यो हैन। 6.5 र 7.5 लाई मात्रै है, ल 6.5 र 5.5 लाई मात्रै भन्यो भने चाहिँ के गर्ने, यो 0 हुन्छ, यो अनमास्क भइहाल्यो। त्यसपछि यो दुईटा के हुन्छ, 1 हुन्छ। अब मास्किङ भनेपछि अब पछाडिको अरु सबै के हुन्छ त, यिनीहरूको त काम छैन नि त, यिनीहरूलाई हामी सबै अहिलेलाई 0। अब यो 0 भएपछि यसलाई पनि हामीले 0 बनाउनु पर्यो। 0 बनायो नि 1 बनायो नि के हो त, काम त गर्दैन हैन। ल अब यो सबै 0 गर्दाखेरि कति हुन्छ, यो सबै 0 0 अनि यो 1 2 4 8 8 9 10 11 भने 11 भनेको के हो, बी हो। 0 र बी हुँदो रहेछ। अब 0 बी 8 यस्तो आउँछ हैन रिजल्ट। अब यो भ्यालुलाई हामीले कसरी दिने त, यो भ्यालु दिने तरिका, एक्जिक्युसन गर्ने तरिका कसरी गरिन्छ त हामीले भन्दा MBI A,03,0B8 SIM सिम। ल हामीले सिम इन्स्ट्रक्सन एक्जिक्युट गर्नको लागि हामीले के गर्छौं त, फर्स्टमा हामीले के गर्छौं, यो भ्यालु निकाल्छौं हैन। हामीले भ्यालु निकाल्छौं र त्यो भ्यालुलाई हामीले कहाँ लोड गर्छौं, एक्युमुलेटरमा।
ए रजिस्टरमा हामीले लोड गर्छौँ अनि ए रजिस्टरमा लोड गरेपछि हामीले सिम इन्स्ट्रक्सनलाई एक्जिक्युट गरिदिन्छौँ। यस्तो गर्दाखेरि के हुन्छ त हाम्रो प्रोसेसरले के गर्छ कपी गर्छ यो भ्यालुलाई कहाँबाट ए रजिस्टरबाट र यसले जुन यसको प्याटर्न जुन छ 0B भनेको कति हो थाहा हुन्छ नि त यसलाई बाइनरीमा लैजाँदा हैन। यसलाई अब बाइनरीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ भन्ने थाहा हुन्छ। हो त्यो अनुसारले त्यो प्याटर्न अनुसारले नै के गर्छ त यसले अब त्यो कन्टेन्टलाई युज गर्छ के है। भनेको प्रोसेसर हाम्रो माइक्रो प्रोसेसर म्युपीले चाहिँ के गर्छ विल कपी दिस भ्यालु यो भ्यालुलाई चाहिँ कहाँबाट कपी गर्छ फ्रम ए रजिस्टर अनि एन्ड डु इट अकर्डिङ टु द प्याटर्न अफ सिम। अब सिम इन्स्ट्रक्सनको के प्याटर्न छ त्यही अकर्डिङ चाहिँ अब काम गर्छ। यसरी हामीले सिम इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्दो रहेछौँ है। म यसलाई थोरै तपाईहरुलाई रिक्याप गरिदिन्छु। सिम इन्स्ट्रक्सन भनेको के हो त सेट इन्टरप्ट मास्क। हामीले मास्किङ गर्ने नगर्ने भन्ने कुरा चाहिँ हामीले के युज गरेर गर्दो रहेछौँ त सिमबाट सिम इन्स्ट्रक्सन युज गरेर यसको फुल फर्म के हो सेट इन्टरप्ट मास्क। अब यो 1 बाइटको इन्स्ट्रक्सन हो तर यो के हो त मल्टिपर्पज हो। यसले धेरै कामहरू गर्छ। कहिले मास्किङको काम पनि गर्छ कहिले RST 7.5 इन्टरप्टलाई रिसेट गर्ने काम पनि गर्छ कति बेला के गर्छ सिरियल डेटा कम्युनिकेसन पनि गर्छ। भनेपछि अब यसले मास्किङको काम कसरी गर्छ त M7.5 M6.5 M5.5 यसलाई हामीले 1 गर्यौं भने के हुन्छ अब जस्तै M7.5 लाई हामीले 1 गर्यौं भने RST 7.5 इन्टरप्ट के हुन्छ मास्क हुन्छ। अब त्यसमा हामीले इन्टरप्ट अकर भयो भने पनि सर्भिस त्यसले पाउँदैन त्यो पिनले सर्भिस पाउँदैन त्यो इन्टरप्टले सर्भिस अब पाउँदैन। भनेपछि अरु 0 भयो भने के हुन्छ तिनीहरुलाई हामीले हाइड नगरेको भन्ने बुझिन्छ। 1 भनेको मास्क गरेको हाइड गरेको 0 भनेको अनमास्क गरेको अथवा अनहाइड गरेको। अब यदि त्यसलाई चलाउनको लागि यो मास्किङ प्रपर्टी यसले इनेबल गर्नको लागि यसले के गर्नुपर्ने हुन्छ MSC भनेको मास्क सेट इनेबल यसलाई चाहिँ 1 बनाउनु पर्ने हुन्छ अनि बल्ल यसको मास्किङ प्रपर्टी चाहिँ इनेबल हुन्छ। अदरवाइज अरु M7.5 6.5 5.5 मा हामीले जति 111 लेखे पनि के हुँदैन त्यो हाइड हुँदैन त्यो मास्क हुँदैन किनभने हामीले MSC मा 0 राखेको छौं। मास्क सेट इनेबल नै के छ त डिजेबल छ। त्यो भएपछि अरु कुनै इन्टरप्ट इनेबल हुन्छ त मास्किङको लागि हुँदैन। त्यो भएर हामीले मास्किङको लागि जहिले पनि MSC भनेको मास्क सेट इनेबल भन्ने कन्डिसनलाई चाहिँ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ इनेबल गर्नुपर्ने हुन्छ 1 लेख्नुपर्ने हुन्छ। अदरवाइज के हुन्छ त सबै डिजेबल हुन्छ बाइ डिफल्ट। ल यति कुरा चाहिँ भयो। अब यदि मलाई मास्किङको काम चाहिएन मलाई चाहिँ अब सिरियल डेटा कम्युनिकेसनको मात्रै काम चाहियो भने अब मैले के गर्छु त सिरियल डेटा कम्युनिकेसन गर्छु। त्यो कसले गराउँछ SOD ले गराउँछ। SOD भनेको के हो त सिरियल डेटा SOD भनेको के हो यसले के गर्छ त सिरियल डेटा ट्रान्सफर गर्छ। भनेपछि 1 छ भने हामीले 1 भ्यालु सेन्ड गर्छौं SOD मा 0 छ भने हामीले 0 भ्यालु सेन्ड गर्छौं SOD मा। SOD भनेको के हो त सिरियल आउट डेटा। अब हामीले 1 र 0 मा कुन भ्यालु चाहिँ सेन्ड गर्ने त भन्ने डिसाइड कसले गर्छ SOD ले गर्छ। तर 1 र 0 होइन हामीले सिरियल डेटा नै पठाउने कि नपठाउने भन्ने कुरा चाहिँ कसले डिसाइड गर्छ त SD ले गर्छ। यदि मलाई अब सिरियल डेटाको कामै छैन मलाई मास्किङ मात्रै गर्नु छ भने मैले के गर्छु त मैले अब सिरियल डेटा इनेबललाई म डिजेबल गरिदिन्छु। त्यसकारणले गर्दा मलाई 1 पठाउने कि 0 पठाउने भन्ने चाहिँ मैले डिसाइड गर्नु नै पर्दैन है। यदि मलाई चाहिँ मास्किङको काम गर्नु छैन मलाई चाहिँ सिरियल डेटाको मात्रै काम गर्नु छ सिरियल डेटा कम्युनिकेसनको काम गर्नु छ भने अब म के गर्छु त पहिला सिरियल डेटा इनेबल भन्ने त्यो बिटलाई मैले पहिला 1 गराउँछु अनि त्यो 1 भइसकेपछि मात्रै यो प्रपर्टी सिरियल डेटा कम्युनिकेसनको प्रपर्टी अब त्यसपछि मात्रै के हुन्छ इनेबल हुन्छ। भनेपछि अब मात्रै मैले चाहिँ सिरियल डेटा कम्युनिकेसन गर्न पाउने भए। मैले यदि SD लाई मैले 0 बनाए भने के हुन्छ त अब त्यो SOD ले पनि के गर्छ डोन्ट केयर कन्डिसनको काम गर्छ। त्यसमा हामीले 1 राखौं कि 0 राखौं त्यसले कुनै मतलब गर्दैन
है। भनेपछि एसओडी, एसडिई, एमएससी, M7.5, 6.5 र 5.5 को तपाईहरुले कुरा मजाले बुझिहाल्नु भयो। अब अर्को भनेको डोन्ट केयर कन्डिसन छ। यसलाई हामीले अब डोन्ट केयरै गर्नु परेन। अब अर्को भनेको R7.5 छ। यो भनेको के हो त 7.5 भन्ने इन्टरप्टलाई हामीले रिसेट गर्नको लागि हो। अब त्यसलाई हामीले रिसेट किन गर्नुपर्छ त भन्दा यदि हामीले कुनै बेलामा RST 7.5 इन्टरप्टलाई हामी चाहिँ नआइज भनेर हामीले त्यसलाई मास्क गर्दियौँ हैन, त्यसलाई हामीले मास्किङ गर्दियौँ। मास्किङ गरिसकेपछि अब त्यो त के हुन्छ, इन्टरप्ट त अराइज त हुन्छ, अराइज भए पनि त्यसले सर्भिस पाउँदैन। अब त्यसले सर्भिस नपाएपछि त्यो कहाँ गएर बस्छ त, डी फ्लिप फ्लपमा गएर बस्छ। डी फ्लिप फ्लपमा गएर कतिन्जेल बस्छ, जबसम्म उसले सर्भिस पाउँदैन तबसम्म के हुन्छ, त्यो 1 नै भएर बस्छ। 0 कति बेला हुन्छ, जति बेला उसले सर्भिस पाउँछ तब ऊ 0 हुन्छ। तर मैले त्यसलाई अब मास्किङ गरिदिएँ कि, मैले त्यसलाई हाइड गरिदिएँ। हाइड गरिसकेपछि त त्यो कुनै हालतमा पनि के हुँदैन, सर्भिस हुँदैन। अब मलाई कुनै बेलामा अब फेरि त्यसलाई अनमास्क गर्नु पर्यो। अब मलाई एउटा पोइन्टमा गएपछि मैले त्यो इन्टरप्टलाई अनमास्क गर्न मन लाग्यो भनेको, मैले त्यसलाई सर्भिस दिनु मन लाग्यो। अब मैले त्यसलाई अनमास्क गरेँ। अनमास्क गरिसकेपछि के हुन्छ त, पुरानो इन्टरप्ट त्यही बसिरहेको हुन्छ नि त हैन, एक्जिस्टिङ इन्टरप्ट त्यही बसिरहेको हुन्छ। तर अब मैले के हुन्छ त, मलाई पुरानो इन्टरप्टलाई हैन, अब मलाई फेरि नयाँ इन्टरप्टलाई सर्भिस दिनुपर्ने हुन्छ। किनकि RST 7.5 भनेको एज ट्रिगर्ड हो। एज ट्रिगर्ड भनेको के हुन्छ, मलाई त्यो पिन 1 हुनुसँग मलाई मतलब भएन। त्यो पिनलाई मलाई 0 देखि 1 बनाउनु पर्ने हुन्छ के। त्यसकारणले गर्दा मैले चाहिँ त्यो अलरेडी आएर एक्जिस्टिङ इन्टरप्ट अलरेडी आएर बसेको हुन्छ। द्याट मिन्स त्यो पिन के हुन्छ, अलरेडी 1 हुन्छ। अब अलरेडी 1 भइसकेपछि त मलाई त्यसलाई त हटाउनु पर्यो हैन, मैले त त्यसलाई 0 देखि 1 हुँदै गरेको देख्नुपर्ने हुन्छ। त्यसकारणले अब मैले चाहिँ त्यो एक्जिस्टिङ इन्टरप्ट जुन पेन्डिङ इन्टरप्टमा आएर बसेको थियो डी फ्लिप फ्लप भित्र, त्यसलाई अब मैले के गर्नुपर्ने हुन्छ, रिसेट गर्नुपर्ने हुन्छ। रिसेट गरेपछि मात्रै के हुन्छ त, अब त्यसमा नयाँ इन्टरप्ट आउँछ। नयाँ इन्टरप्ट आएपछि मैले बल्ल त्यसलाई के दिन सक्छु, सर्भिस दिन सक्छु। त्यसकारणले गर्दा अब मैले त त्यो इन्टरप्टलाई त के गर्नु पर्यो, रिसेट गर्नु पर्यो। त्यसकारणले RST 7.5 लाई रिसेट गर्नको लागि हामीले के युज गर्छौँ त, R7.5 भन्ने बिटलाई हामी 1 बनाउँछौँ। 1 बनाउँदा के हुन्छ, रिसेट हुन्छ। 0 बनाउँदा के हुन्छ, नथिङ विल ह्यापन है। ल यो चाहिँ के थियो, सिम इन्स्ट्रक्सनको डायग्राम मैले तपाईहरुलाई एकदमै मजाले बुझाएँ। अब रिम इन्स्ट्रक्सन भनेको त केही पनि छैन है। रिम इन्स्ट्रक्सन भनेको के हो, रिड इन्टरप्ट मास्क। हामीले जे कुराहरू सिम इन्स्ट्रक्सन युज गरेर गर्छौँ त्यो कुराहरूलाई हामीले रिम इन्स्ट्रक्सन युज गरेर रिड मात्रै गर्ने। हामीले त्यहाँ केही चेन्जेस गर्नु मिल्दैन कि हामीले त्यहाँ केही चेन्जेस गर्नु पनि पर्दैन। जस्ट हामीले के गर्ने हो त, त्यसलाई अब रिड गर्ने मात्रै हो है। रिम इन्स्ट्रक्सन, रिम इन्स्ट्रक्सन भनेको इट स्ट्यान्ड्स फर के हो त, इट स्ट्यान्ड्स फर रिड इन्टरप्ट मास्क। इट स्ट्यान्ड्स फर रिड इन्टरप्ट मास्क। अब यो पनि के हो, 1 बाइट इन्स्ट्रक्सन हो र मल्टिपर्पज इन्स्ट्रक्सन हो। एन्ड अल्सो अ मल्टिपर्पज इन्स्ट्रक्सन हैन। अब यो इन्स्ट्रक्सन हामीले किन युज गर्छौँ, दिस इन्स्ट्रक्सन इज युज्ड टु रिड द इन्टरप्ट मास्क अफ द म्युपी अफ द प्रोसेसर हैन। ल अब अर्को भनेको पेन्डिङ इन्टरप्ट्स हेर्नलाई पनि हैन, टु सी द पेन्डिङ इन्टरप्ट्स। कुन इन्टरप्टहरू चाहिँ सर्भिस पाएको छैन, कुन चाहिँ पेन्डिङ छ भनेर चाहिँ त्यो पनि हेर्नलाई के युज हुन्छ, रिम इन्स्ट्रक्सन युज हुन्छ। अनि अर्को भनेको टु एक्सेप्ट द डेटा सिरियली थ्रु द SID पिन। अब यो भनेको के हो, सिरियल इन डेटा पिन भन्छ।
यो हामी फेरि पढिहाल्छौँ। ल अब सिम इन्स्ट्रक्सन पढ्यौ, रिम इन्स्ट्रक्सनको हेरौँ है त। 1 2 8वटा बिट हुन्छ, 3 4 5 6 7 अनि 8। ल ल है अब यो 8वटा बिटमा अघि जस्तै सेम अघि जस्तै हो। यसमा के हुन्छ, यम 5.5 यम 6.5 यम 7.5, त्यसपछि अब आइई हुन्छ, अनि आई 5.5 आई 6.5 आई 7.5 र यहाँ साइडी हुन्छ। ल अब यसमा यति यम 6.5 7.5 5.5 ले के गर्छ, मास्किङको काम गर्छ है, यसले मास्किङको काम गर्छ। अब यदि यो बिट चाहिँ यदि 1 भयो भने के हुन्छ, मास्क्ड भयो भनेर थाहा हुन्छ। 0 भयो भने के हुन्छ, अनमास्क्ड भनेर थाहा हुन्छ है। भनेको हामीले अब हेर्ने हो कि रिड गर्ने हो कि। अघि त हामीले मास्किङ गर्थ्यौँ भने अब के गर्छौँ, हामीले मास्क्ड गर्छौँ के, मास्क्ड है। भनेको यो अलरेडी मास्क भइसक्यो, त्यसलाई हामीले हेर्छौँ मात्रै, रिड मात्रै गर्छौँ। ल अब यो 3टा बिटलाई हामीले 1 गऱ्यौँ भने 1 भयो भने के हुन्छ, यदि 7.5 यो के हुन्छ, यो 1 छ अरू 0 छ भने वी केम टु नो यम 7.5 इज के हुन्छ, अलरेडी मास्क्ड। यो अलरेडी के भएको रहेछ, मास्क्ड भएको रहेछ। अरू 6.5 र 5.5 के रहेछ, अनमास्क्ड रहेछ। यो हामीले रिड मात्रै गर्ने हो के, हामीले मास्किङ भएको छ कि छैन, कुन चाहिँ मास्क भयो, कुन हाइट भयो, कुन भएको छैन भनेर चाहिँ हामीले के गर्ने हो त, यसलाई हामीले रिड मात्रै गर्नको लागि यो हामीले रिम इन्स्ट्रक्सन युज गरेको हो है। रिड इन्टरप्ट मास्क भनेर भन्छ। अब मैले यसलाई यदि 0 गरेँ, यदि यो 0 गरेँ, यो 1 गरेँ भने अब के थाहा हुन्छ त भन्दा, यम 6.5 आरएसटी 6.5 इन्टरप्ट इज अलरेडी मास्क्ड भन्ने मैले बुझ्छु है। ल यो कुरा चाहिँ के भयो, मास्किङको कुरा भयो। अब यो आइई भनेको के हो त, इन्टरप्ट इनेबल हैन। 1 छ भने के हुन्छ, इन्टरप्ट आर इनेबल्ड हैन। यदि 0 छ भने के हुन्छ त, इन्टरप्ट आर डिजेबल्ड। 0 छ भने डिजेबल हुन्छ इन्टरप्ट, 1 छ भने के हुन्छ, इनेबल इन्टरप्ट हुन्छ। अब यो आई 7.5 6.5 5.5 भनेको के हो त, यिनीहरू पेन्डिङ इन्टरप्ट हो। यिनीहरू चाहिँ दे आर पेन्डिङ इन्टरप्ट्स। अब पेन्डिङ इन्टरप्ट भनेको के हो म त्यो पनि भन्छु है। मैले तपाईँहरूलाई भनिसकेँ हैन, तर पनि फेरि एक फेर म भनिदिन्छु। पेन्डिङ इन्टरप्ट भनेको के हो त, दोज इन्टरप्ट व्हिच आर, जुन चाहिँ के भइसकेको छ, व्हिच आर इन्टरप्ट अराइज भइसकेको छ, बट दे आर वेटिङ टु बी सर्भिस्ड। सर्भिस पाउनको लागि चाहिँ के भइरहेको छ त, अब वेट गरेर बसिरहेको छ। यस्तो इन्टरप्टहरू चाहिँ के हो त, पेन्डिङ इन्टरप्टहरू हो। अब पेन्डिङ इन्टरप्ट कति बेला अराइज हुन्छ त भन्दाखेरि, यदि कुनै इन्टरप्ट हायर प्रायोरिटीको इन्टरप्ट र लोअर प्रायोरिटीको इन्टरप्ट यदि एकैचोटि चाहिँ अराइज भयो भने के हुन्छ त, पेन्डिङ इन्टरप्ट हुन्छ। हायर प्रायोरिटीकोले के हुन्छ, हाई प्रायोरिटीको हुन्छ, त्यो के हुन्छ, त्यसले सर्भिस पाइहाल्छ। र लोअर प्रायोरिटीको चाहिँ के हुन्छ, अब त्यो हायर प्रायोरिटीको कति बेला सकिन्छ र अनि मैले सर्भिस पाउँछु भनेर चाहिँ त्यो के हुन्छ, वेट गरेर बसेको हुन्छ। र त्यो वेट गरिन्जेलको टाइममा त्यो कहाँ जान्छ त भन्दा, पेन्डिङ इन्टरप्टमा गएर वेट गरेर बस्छ है। An interrupt
becomes pending, अब यो कति बेला पेन्डिङ हुँदो रहेछ त, becomes pending as a higher priority interrupt is currently being serviced. अब हायर प्रायोरिटीको इन्टरप्ट चाहिँ करेन्टली सर्भिस्ड भइरहेको बेलामा चाहिँ के हुन्छ त, यो पेन्डिङ इन्टरप्ट अराइज हुन्छ हैन। अब रिम इन्स्ट्रक्सनमा के हुन्छ, आरआइएम रिम इन्स्ट्रक्सन indicates the pending interrupt. पेन्डिङ इन्टरप्टलाई यसले कसरी इन्डिकेट गर्दो रहेछ रिम इन्स्ट्रक्सनले भन्दा, पेन्डिङ इन्टरप्ट पेन्डिङ स्ट्याटस भनौँ न हैन, पेन्डिङ भएको इन्टरप्टको स्ट्याटस हो नि त, पेन्डिङ स्ट्याटस अफ आरएसटी 7.5 अनि आरएसटी 6.5 एन्ड आरएसटी 5.5 यसरी चाहिँ के गर्दो रहेछ, यसले चाहिँ पेन्डिङ स्ट्याटसलाई देखाउँदो रहेछ। भनेको अब के हो त, यो रिम इन्स्ट्रक्सन भनेकै रिड इन्स्ट्रक्सन हो, रिड गर्न मिल्छ यसले सबै कुरा भनेपछि यसले अब कुन चाहिँ पेन्डिङ इन्टरप्ट छ, कुन चाहिँ सर्भिस नपाएर झोक्राएर पेन्डिङ जोनमा गएर बसेको छ, त्यो इन्टरप्ट चाहिँ यसले के गर्छ, रिड गर्छ है, कुन रहेछ भनेर चाहिँ यसले थाहा पाउँछ। अब पेन्डिङ इन्टरप्टको कुरा पनि भयो। अब पेन्डिङ इन्टरप्टमा यदि के हुन्छ 1 भयो भने के हुन्छ, इन्टरप्ट इज पेन्डिङ भन्ने थाहा हुन्छ हैन, इन्टरप्ट इज पेन्डिङ। अनि यदि 0 छ भने चाहिँ इन्टरप्ट इज नट पेन्डिङ। 1 भयो भने त्यो इन्टरप्ट पेन्डिङ छ भन्ने बुझिन्छ, 0 भयो भने अब त्यो इन्टरप्ट नट पेन्डिङ भन्ने बुझिन्छ। अब बाँकी रह्यो, हामीले सबै सकायौँ। अब बाँकी भनेको एसआइडी भनेको के हो त, सिरियल इन डेटा हो। अब सिम इन्स्ट्रक्सनमा के हुन्थ्यो, हामीले के गर्थ्यौँ, सिरियल डेटा सेन्ड गर्थ्यौँ भने रिम इन्स्ट्रक्सनमा के हुन्छ त, हामीले के गर्छौँ, सिरियल डेटालाई हामीले के गर्छौँ, रिड गर्छौँ के। सिम इन्स्ट्रक्सनमा वी सेन्ड सिरियल डेटा बट इन रिम इन्स्ट्रक्सन वी रिड सिरियल डेटा है त, त्यति नै हो। यसलाई के भन्छ, सिरियल इन डेटा। अब यदि यो 1 छ भने के हुन्छ, 1 छ भने के डिनोट गर्छ भन्दा 1 प्रेजेन्ट अन एसआइडी पिन, यसमा 1 प्रेजेन्ट छ भन्ने बुझिन्छ। 0 छ भने के हुन्छ, 0 प्रेजेन्ट अन एसआइडी पिन। ल यही कुरा बुझिन्छ है त। अब आई 7.5 6.5 5.5 ले के भन्छ भन्दाखेरि इन्टरप्टहरू चाहिँ पेन्डिङमा मोडमा छ, इन्टरप्ट चाहिँ पेन्डिङ भएको छ, इन्टरप्टले सर्भिस पाएको छैन। इन्टरप्ट त अकर भयो तर इन्टरप्टले अझैसम्म पनि सर्भिस पाएको छैन भनेर चाहिँ त्यो कुरा भन्छ आई 7.5 6.5 र 5.5 ले। अब यस्तो कुन कन्डिसनमा हुँदो रहेछ त भन्दाखेरि यदि दुईटा इन्टरप्ट चाहिँ एकैचोटि आयो भने, सिमुल्टेनियसली दुईटा इन्टरप्ट अकर भयो भने के हुन्छ त्यति बेला भन्दा हायर प्रायोरिटी भएको इन्टरप्टले फर्स्टमा चान्स पाउँछ हैन, अनि त्यो सकिसकेपछि अब मात्रै लोअर प्रायोरिटीमा भएको इन्टरप्टले चान्स पाउँछ। त्यसले गर्दाखेरि त्यो चान्स नपाइन्जेल फर्स्ट हायर प्रायोरिटीको इन्टरप्ट कति बेला सकिन्छ भनेर त्यो बेलासम्म चाहिँ के गर्छ त, अर्को सेकेन्ड प्रायोरिटीमा भएकोले चाहिँ कुरेर वेटिङ गरेर बस्छ र त्यो त्यति बेला त्यसलाई के भन्छौँ हामीले, पेन्डिङ इन्टरप्ट भनेर भन्छौँ। ल यो पेन्डिङ इन्टरप्टको कुरा भयो। मास्किङको कुरा त तपाईहरुलाई थाहा नै छ, हामीले मास्क गर्यौं भने के हुन्छ, त्यो इन्टरप्ट अराइज हुन्छ तर त्यसले सर्भिस पाउँदैन। यदि मास्किङ छैन भने त्यो इन्टरप्ट के हुन्छ, सर्भिस पाउँछ। अनि हामीले सिम इन्स्ट्रक्सन युज गरेर हामीले मास्किङ गर्ने नगर्ने हामीले त्यो कुरा डिसाइड गर्छौं भने रिम इन्स्ट्रक्सन युज गरेर हामीले अलरेडी मास्क भइसकेको पढ्छौं के, हामीले रिड मात्रै गर्छौं। अलरेडी मास्किङ भइसक्या हुन्छ हैन, मास्क भइसक्या हुन्छ अलरेडी, त्यो चीज चाहिँ हामीले रिड मात्रै गर्छौं बाइ युजिङ रिम इन्स्ट्रक्सन। अब अर्को लास्ट भनेको सिरियल इन डेटा, त्यसमा हामी के गर्छौं त, सिरियल डेटालाई रिड गर्छौं। यति मात्रै हो रिम इन्स्ट्रक्सन र सिम इन्स्ट्रक्सनको। अब रिम इन्स्ट्रक्सनलाई हामीले कसरी एक्जिक्युट गर्छौं त भन्दाखेरि रिम इन्स्ट्रक्सनलाई अब जस्तै यसमा के आयो त 10010000 छ। सपोज मास्किङ छैन,
यसमा के भएको छ त इन्टरप्ट I5.5 RST 5.5 भन्ने इन्टरप्ट मात्र के भएको रहेछ पेन्डिङमा रहेछ र सिरियल डेटाको कुरा रहेछ। अब यति बेला के हुन्छ यति भनेको र यति भनेको के हुन्छ 9 र 0 हुन्छ हो कि नै 9 0 आउँछ। अब यसलाई चाहिँ हामीले सिधै रिम मात्र लेखेर के गर्छौं एक्जिक्युट गर्छौं RIM रिम मात्र लेखेर हामीले यसलाई एक्जिक्युट गर्छौं। यति बेला हामीले रिम मात्र लेख्दाखेरि के गर्छ प्रोसेसरले के पत्ता लगाउँछ भन्दा कुन प्याटर्न युज भएको छ त्यो पत्ता लगाउँछ र अब त्यसलाई लगेर कहाँ हाल्दिन्छ त ए रजिस्टरमा लगेर लोड गरिदिन्छ। अब हामीले ए रजिस्टरमा हेर्छौं ए रजिस्टरमा हेरिसकेपछि हामीले त्यही प्याटर्नलाई हामीले अब आफ्नो तरिकाले युज गर्छौं र के थाहा पाउँछौं त भन्दा यहाँ के भइरहेको छ त भनेर हामीले पढ्छौं। त्यही नै हो नि त हैन। रिम इन्स्ट्रक्सन भनेको के हो रिम इन्स्ट्रक्सनले खासमा गर्ने भनेको के हो व्हाट्स गोइङ अन भन्ने कुरालाई हेर्ने मात्रै हो के त्यहाँ के भइरहेको छ त मास्किङ भइरहेको छ कि हैन सिरियल डेटा कम्युनिकेसन भइरहेको छ कि अथवा इन्टरप्ट पेन्डिङमा पो बसिरहेको छ कि त्यो कुराहरू हेर्ने काम कसले हो त रिम इन्स्ट्रक्सनले हो भनेपछि हामीले यसलाई RIM रिम मात्र लेखेर चाहिँ यसलाई हामीले रिम इन्स्ट्रक्सनलाई हामीले एक्जिक्युट गरिन्छ। यति बेला के हुन्छ प्रोसेसरले यो रिम इन्स्ट्रक्सन यो प्याटर्न के छ त त्यो प्याटर्नलाई लगेर कहाँ राख्दिन्छ ए रजिस्टरमा राख्दिन्छ र अब त्यो प्याटर्नबाट हामीले हेर्छौं हेरिसकेर पत्ता लगाएपछि हामीले के बुझ्छौं त व्हाट्स गोइङ अन त्यहाँ के भइरहेको रहेछ हामी बुझ्छौं है त। यसरी नै हामीले रिम इन्स्ट्रक्सन र सिम इन्स्ट्रक्सन युज गर्छौं। अब म थोरै तपाईहरुलाई यसको चाहिँ डिफरेन्स बिट्विन भनिदिन्छु है त। रिम इन्स्ट्रक्सन र सिम इन्स्ट्रक्सनको लगभग अब त तपाईहरुले बुझि पनि सक्नुभयो हैन। त्यही पनि थोरै हामी यसको चाहिँ डिफरेन्स के मेन डिफरेन्सेसहरु चाहिँ के हुँदो रहेछ त्यो अब हेर्छौं। फर्स्टमा भनेको चाहिँ रिम इन्स्ट्रक्सन भनेको नि के हो इट स्ट्यान्ड्स फर रीड इन्टरप्ट मास्क त्यसपछि सिम भनेको इट स्ट्यान्ड्स फर सेट इन्टरप्ट मास्क के रहेछ त सेट गर्ने रहेछ सेट इन्टरप्ट मास्क। अनि अर्को भनेको अब रिम इन्स्ट्रक्सन चाहिँ इट चेक्स वेदर RST 7.5 6.5 र 5.5 आर मास्क्ड अर नट मास्क भएको छ कि छैन त्यो कुरालाई चेक गर्छ। अब सिम इन्स्ट्रक्सन युज गर्यो भने इट चेक्स अथवा इट इज रेस्पोन्सिबल भनौं इट इज रेस्पोन्सिबल फर मास्किङ अनि अथवा अनमास्किङ के हो त RST 7.5 6.5 र 5.5। अब अर्को सिम इन्स्ट्रक्सनले के गर्छ त यसले रिसेट गर्छ इट रिसेट टु 0 मा रिसेट गर्छ केलाई RST 7.5 फ्लिप फ्लपलाई त्यसमा भएको डी फ्लिप फ्लपलाई है। अब रिम इन्स्ट्रक्सनले के गर्छ यस्तो केही गर्छ त गर्दैन। इट डोन्ट ह्याभ दिस रिसेट प्रोपर्टी भन्दिम न हैन हामीलाई डिफरेन्स चाहियो त हो नि। अब अर्को के गर्छ रिम इन्स्ट्रक्सनले पेन्डिङ इन्टरप्टहरु हेर्छ के इट चेक्स वेदर interrupts are enabled or not and to check whether RST 7.5 6.5 or 5.5 interrupt चाहिँ पेन्डिङ छ कि छैन भनेर पनि यसले के गर्छ चेक गर्छ interrupts are pending or not हैन। अब त्यो काम सिम इन्स्ट्रक्सनले गर्छ त गर्दैन भनेको इट डोन्ट ह्याभ दिस प्रपर्टी भन्दिम न हैन इट डोन्ट ह्याभ दिस प्रपर्टी ल। अनि अब अर्को के हुन सक्छ त यसो सोच्नुस् है
हामीले सिम इन्स्ट्रक्सन युज गरेर के गर्थ्यौं सिरियल आउटपुट डेटा युज गर्थ्यौं सिम इन्स्ट्रक्सन can be used for serial output of data अनि rim instruction can be used for serial input of data है यति चाहिँ के हो त यसको बेसिक इम्पोर्टेन्ट के हो त डिफरेन्स बिट्विनहरु भयो है ल अब आजको भिडियोमा चाहिँ हामीले के पढ्यौ त सिम इन्स्ट्रक्सन भनेको के हो रिम इन्स्ट्रक्सन भनेको के हो यिनीहरुको डायग्राम हेर्यौ त्यसपछि एक्जाम्पल हेरेर गरेर हेर्यौ अनि डिफरेन्स बिट्विन पनि मेन डिफरेन्सेस पनि हेर्यौ रिममा के हुन्छ सिम इन्स्ट्रक्सनमा के हुन्छ रिम इन्स्ट्रक्सन युज गरेर हामीले के गर्न सकिन्छ सिम इन्स्ट्रक्सन युज गरेर हामीले के गर्न सकिन्छ हामीले यति कुराहरु हेर्यौ अब हामी अरु टपिकहरु चाहिँ अब हामी नेक्स्ट भिडियोमा पढ्छौं त्यतिन्जेलसम्मको लागि म आशिका खनाल तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद